अबर जादे छौ ए 20 सर बडा ल 20 सर बडा अब चाहिँ हामी घले गाउँ हुँदै भुजुङ जादे छौ ए गाइस सो लेट्स कन्टीन्यु विथ द राइड लेट्स कन्टीन्यु विथ द व्लॉग अब जाउँ अब डाइरेक्ट अब माथि माथिको अब अफरोडिङहरु हेरौं ल हैन अरु चाहिँ अब कति खिच्नु यतातिर आइराके ठाउँ हो यहाँ त यार झ्याउ लाग्यो अन्त चोकमा आएर टिभी हेरेर बस्न पाइँदो रहेछ नि त जागे नि छोडे नौ निष्ठुरी हावा सरर लम्जुङको डाँडैमा हावा सरर उता छ निर्माया यतै मन हरर लुगा आइज अब चाहिँ होइन यतातिरको बजारहरू हेरौँ होइन घले गाउँ कहाँबाट जाने तिमीहरूलाई थाहा भयो अब है ए रोयल भुजुङ रहेछ नि त अगाडि रोयल भुजुङ लुगाइज अब चाहिँ हामी जानेछौँ घले गाउँ रनमती बाटो कस्तो यो यतै होला यो त घरतिर पुग्छ होला नि हाम्रो त घरतिर तिराले घरमै घुसाइदिनु हुन्छ दिदी घले गाउँ यतै हो ए ल ताकेको तिर्गला होइन ताकेको मैले मायालाई राखेको बाटो हेर्नु यस्तो बबाइहाल्छ है पुरा अफरोडिङ है माथिसम्मै लास्ट पिसअप जाति राख्यो यार अब चाहिँ एक हान्नुपर्ने हुन्छ झन् उफ्रिँदाखेरि त झन् ओहो यो पटम न ऊ यहाँ हान्दिने गाइस अब यहाँ चाहिँ दसैँको अफिङ पनि छ है त हेर्दै गर्नु होला अब यस्तो हामी घले गाउँ जान लागेको घले गाउँ भनेको चाहिँ अब लम्जुङ जिल्लामा पर्छ होइन केटा हो केटी हो साथी इष्ट मित्र दुष्ट सबैजनाहरूलाई स्वागत छ मेरो आजको नयाँ नौलो सुनौलो भगमा होइन त पछि हानिनु हुन्छ होला छोडिदेऊ ल सिकारीले मार्यो है सिकार सिकारीले मार्यो है कस्तुरी कति साह्रो निष्ठुरी हावा सरर लम्जुङ्गे डाँडैमा सोचे पुरै स्टिक पुरा खोल्दै न हावा सरर भयो भयो ल जता छौ निर्माया उतै नजर लगाइजी हेर्नु है अब हामी कुन कुन गाउँठाउँ कुन कुन बस्तीमा आइरहेको छौँ होइन हल्का फुल्का हामी तपाईँलाई सिन्दा ऊ वहाँ पुग्यो क्या हामी त्यो डाँडामा होइन घले गाउँ त त्यो डाँडा पारी हो तर जाने बाटो भनेको त्यही हो हामी यस्तो घुमेर त्यही बाटो उक्लिने अहिले ऊ
गाडी गइरहेको देखेछ हौ, गाडी गइरहेछ नि एउटा उठ त्यहाँनिर, सेतो सेतो त्यही हो गाइस। त्यहाँ पाउडर लगाएको किराना पसल पनि रहेछ है। ल अब हामी हिँड्दैछौँ होइन, हेर्दै गर्नु न अब। एकदम प्रायः जस्तो चाहिँ राम्रो राम्रो ठाउँहरूको चाहिँ हामी ठ्याक्क ठ्याक्क सर्ट क्लिक गरिदिन्छ। ओहो टुकटुक पनि आएछ नि त्यो यो बाटोमा त, कस्तो राम्रो छ क्या यो, हेर न पुरै नेचुरल। अझै दिउँसोमा यो घामको टाइममा, घामको टाइममा आएर खिच्न पाएको यस्तो बवाल हुन्थ्यो है। ढिलो आइयो के लुगा सिन हेर्नु न, कस्तो म रोक्छु रोक्छु ढुकाउँछ नि। कस्तो राम्रो ठाउँ है, कस्तो राम्रो देखेको घरहरू हेर्नु न, सानो सानो चिटिक्क परेको मिलेको। सो गाइस हामी अहिले घलेगाउँ जाँदा यो पारी ठ्याक्कै यताउति हेर्नु नै पर्दैन, सोझे पारीको बाटो सर लगे जाने हो क्या। ऊ उहाँ घुम्तीबाट मोडिन्छ काटिन्छ बाटो, ऊ त्यहाँ दोस पुरा त्यहाँबाट हो नि त। अनि लु गाइस अब हल्का साथीहरूले पनि कुरा मात्रै होइन, होइन स्टोन्डर्ड एबिएस एफआई गाइस है, मेरो बाइक होइन, जस्तो तपाईँहरूको प्यारो बाइक हो यो होइन, माया लाग्छ नि तपाईँहरूलाई मेरो बाइक होइन, कि होइन कि हो कि होइन। ल हामी अब एकछिनमा हिँड्छौँ है त तपाईँहरू, ल गाइस हेर्दै गरौँ है। अब यतातिर आउने सोच गर्नुभएको छ भने बाटो जस्तै हो, पुरै अफरोडिङ हो होइन, सो अफरोडिङको कला छ भने चाहिँ आउनु होला है, छैन भने चाहिँ अलिक गाह्रो नै पर्छ होला। जति जानु उति राम्रो आफ्नै लागि हो होइन, आफ्नै सेफ्टीको लागि। ओ खै भएर आ रहेछ नि फेरि, कस्तो राम्रो देखेको यो कटेज सटेजहरू पनि क्या, वाह सबसे ब्युटिफुल एमेजिङ जस्ट लुकिङ लाइक यार। हाते ट्र्याक्टर एकदम मोडर्नाइज खालको एग्रिकल्चर भइसकेको छ है गाइस, नेपाल पनि एकदम होइन टाइम भइसकेको छ। अब यो दामी सामी कुरा छोडौँ, अब अब अलि अगाडि छ। अब यसरी राइड जाँदाखेरि चाहिँ एकदम ढिलो लिएर जानुपर्छ होइन, रातको समयमा धेरै जङ्गलको ट्राभल गर्नु हुँदैन है, छिटो छिटो लोकेसनमा पुगिहाल्ने अनि घाम लाग्दो मान्छे हाल्नुपर्छ क्या। यस्तै छ बाटो गाइजहरूले किनभने यस्तो राम्रो राम्रो छ है तपाईँहरूको नेचर हेरेको प्लेस थियो, तर अलिकति हामी आइपुग्यौँ अलिक ज्यादै हुँदा आएको भए चाहिँ यस्तो बवाल बवाल भ्यू आउँथ्यो। त मुस्ताङकै पारा भयो हाम्रो त यार, च्यालोमा जान पाएको भए कस्तो दामी हुन्थ्यो। सिकारीले माग्यो है कस्तुरी कति साह्रो रहेछ उनी मिस्तुरी हावा सरर रम्झोङ्गे डाँडैमा हावा सरर जता छिर माया छ गाई चाहिँ बाटो यस्तो छ, हेरेरै आउनु होला। गजाले चलाउन चाहिँ अलिक नपाइने रहेछ है, दिदी सिदी हल्लिने रहेछ आन्द्रा अनि बुढी लगाइ ल बाटो हेरौँ न, क्या स्वाद आउने बाटो छ है। ओहो सेक्सी छ यार बाटो यार, मेरो मैयाभन्दा सेक्सी यो बाटो रहेछ, उसलाई मेरो माया पर्दा धेरै पुरस्कार चाहियो रहेछ। मेरो सानी नानी बिस्काउने मेरो हल्का बानी यो छैन, साथीहरूसँग घुम्न चाहिँ ला समय लाग्ने के नाइ भन्ने नसके। इन्जिनियर भास्कर मिश्राको घर कहाँ हो भन्छ के अरे बाँ, हाम्रो निकेशले म त झुक्क उठेको के कसले बोलाएछ भनेर, म त गेन्जर सुतेको थिएँ नि, गेन्जर सुतेको थिएँ तिम्रो आवाज सुनेको त, मा यस्तो हेरेको त रुमै अगाडि बाइक लिएर कसले ड्यु प्याक ढुकढुक ढुकढुक पारेछ भन्छु म फेरि। ढुकाए चाहिँ भलेगाउँ जाने बाटोहरू तपाईँ देख्न सक्नुहुन्छ होइन, जङ्गल हेरौँ। ओ माई गड है यस्तो घनघोर छ सिन पनि, यस्तो डेन्जर जङ्गलको बाटो जस्तो आइरहेछ। तर केटाहरूले पनि कुर्नुपर्ने हो के, स्कुटीवाला गाइडलाई एलोन पार्नु भएन नि त भाइ, हामी उता निस्किने हो, उता हो होइन आँप बसा जस्तो भोग्यो अरे त, ओ माई गड ठाउँहरू यस्तो बवाल थियो क्या। कहाँ त्यो अस्ति बाघ आएको उसमा के मुस्ताङबाट फर्किँदा बाघ आएको नि, ऊ बेनीबाट बागलुङ पुग्दाखेरि हो लगाटेको राति यार 6:30-7 बजे हो राति धन्द मारेको नि यार, मर एउटा भाइ थिएँ त्यही भएर तिमीलाई भनेको नि छ्या आउँदैछ। ढुङ्गाले पड्काइहाल्नुपर्छ है केही भेट्यो भने, ढुङ्गा ढुङ्गाले हानिहाल्नुपर्छ। अ
आउँ त्यहाँबाट त खुल्ला छ क्या, यति मात्रै हो अब आई अब खुल्ला ठाउँ आउँछ बाइकहरू। होइन अहिले त दिउँसोको टाइम हो नि त, तर स्कुटरलाई चाहिँ छिटो पठाउनु पऱ्यो क्या अरूभन्दा पनि। गाइज यहाँ बसेर हल्को वेट गर्छ नि केटाहरूलाई। ल गाइज हाम्रो केटाहरू एन्ड टक लिएर आउँछ है, बटारम बटारम झारे। अब एकचोटि रोकेपछि उक्लिन्न भाइ, अब आइज अब एकछिन बोकेर नि कहाँ उठ्छ भने हामीलाई हुन्छ गाह्रो, बाइकै गाह्रो हुन्छ, बाइकै गाह्रो हुन्छ, त्यो ठाउँमा रोकेर सुई सुई जामै सुई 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 कति छ अब म चलाउँछु जाम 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 जाम। ल ह्यान्डटकलाई अगाडि पठाऊँ त्यसपछि बिस्तारै जाउँ ल। अब यतिको ग्यापमा हजुरहरू जानु, त्यसपछि हामी लास्टमा आउँछौँ भिडियो गर्दै। खोल्दौ ल खोल्दौ पुरा खोल्दौ, अनि दाहिनेतिर भिडतिर राख क्यामेरा है, क्यामेरा अन गरेर रेकर्ड अन गरेर है, रेकर्ड अन छ के छ के छ के छ यतिको लामो ठिक छ ल। अहिले अहिले उचाले नि हुन्छ एकछिन है, तिमीलाई हातले जहाँ सजिलो हुन्छ त्यहीँ राख ल। गाइज हल्का अब यता बाटो हल्का गाह्रो पनि छ, हल्काको बबाल छ कि बाटो यता समातिर बस्छ ल। किन चढ मन गाडी अहिले सानो कामले बरे बेलुका छ पाडी टिकट हुन्छ टिकट हेरी हेरी हो कि जान्ने हो यार। हल्का बाटो चाहिँ गाह्रो छ, गाह्रो अप्ठ्यारो साह्रो पिरो, अब हल्का मिलाइ मिलाइ जानुपर्ने हुन्छ ल। हेर्दै गर्नु है यस्तो अफरोडिङ छ, ढुक्क बस न ढुक्क सिल पारामा, यस्तो बाटो चाहिँ म त निधारै चलाइदिन्छु निधार हो नि। हल्का ग्यापमा जाम है, बाटो खतम छ यार, त्यो ब्याज बाटो हेरौँ न यस्तो रिस्किसक्यो बाटो यार। यहाँमा यो पानी पर्दा त्यो सब ढुङ्गाहरू खोलिदियो होला क्या, अनि एक दिन मात्रै प्रधानमन्त्रीको सवारी यो बाटो हुनुपर्छ, त्यसको 10-15 दिन अगाडिसम्म पिच हालिदिन्छ यहाँ। ल यहाँ अन गर अन गर गाइज, अब यहाँबाट सिनेरमै वाउ ल बबाल छ सिनेर त, यस्तो गरिदिए पनि हुन्छ है, यस्तो गर ल वाउ खतरा देखिन्छ यार। म बाटो साथ खाडै गर है, खाडै गर है, कस्तो गुफाबाट हिँड्ने जस्तो भएको है। आम्मा गाइज ल हेरौँ न माग्छ, नेचर हो नि त असली नेचर खुङ्खार होइन, यता तेर्सो तेर्सो अब त यस्तो पुरै यस्तो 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 माथि गएर माथि गएर फोटो हान्छु खाके यस्तो सोझो गर है, त्यही हो यही पारा हो, यस्तो बबल आएर तिम्रो मेरो बरु प्यान्ट स्यान्ट बिग्रियो भने प्यान्ट खुम्च्यो भने मिलाऊ है, प्यान्ट स्यान्ट खुम्च्यो भने यसो धुलो चुलो लाग्यो भने टक्टक फेरि ठ्याक्कै देखिन्छ फेरि
गाय चाहिँ अब यस्तो बबाल ठमाइसकेको छौँ है हामी केटाहरूसँग ग्रुप राइड हुँदैछ माथि गरिनु हुन्छ ल माथि गर ल हो छोटे उठाइदिएँ झन्डा उठा जस्तो सबलाई भगर बनाउने बनाइदिनु भयो मैले यहाँ यो बाटो गाह्रो छ एमेजिङ नेचर छ क्या खुम्खार छ घाटो गाह्रो चाहिँ छ है गाह्रो चाहिँ गाह्रै छ यो बाटो चाहिँ म पहिला आउँदा नि गाह्रै थियो अहिले आउँदा नि गाह्रै छ यो बाटो चाहिँ प्रगति शून्य छ है केही छैन प्रगतिमा आएर सुन्नु बाटो आयो तपाईँहरूलाई भ्यू चाहिँ हेर्न यस्तो मजा लागिरहेको छ होला होइन भ्यू चाहिँ दामी नै छ एक गियर गाई सब एक गियरमा अझै हाफ क्लच लिएर एक गियरमा नि हाफ क्लच लिएर चलाइरहेको छु मेरो हल्छ गियर अब भन्न त बाइक सर्भिसिङ गर्नुपर्ने छ बाइकै तानिरहेको छैन क्या तलको साइलेन्सरको छु छुन्छ यार यस्तो यस्तो मलाई सच एन एमेजिङ प्लेस टु बी गाई चाहिँ यस्तो बवाल भइरहेको छ है ल अल्लो हल्का कति भयो होइन केही भएन केही भएन होइन केही छ केको लागि पिस गरेर यो हल्का उकालोमा धेरै नै गाह्रो भयो होइन अन्त नि भाइ गरिदेऊ ल गरिदेऊ तिमीलाई लिएर बस्नु नि गाह्रो भइरहेको छ नि त मेन त सेफ्टी हेर्ने हो क्या हेर न कस्तो बाबा हाल यो ठाउँ केटाहरू यहाँ आउँछ एकछिन वेट गरौँ है यहाँ वेट गरौँ म तिनीहरूको भिडियो बनाइदिउँ न हेर त हामी कस्तो माछोबाट उक्ल्यौँ फेरि भ्लगिङ गर्न थालेपछि एउटा सानो किट छुट्यो भने नि तिम्रो भ्लगमा यस्तो असर पर्छ क्या एउटा माइक छुट्यो भने नि टेन्सन एउटा नट छुट्यो भने तिम्रो क्यामेरा कहाँ अडाउँछ तिमीले यस्तो हुन्छ भ्लगिङ इज नट अ स्मल थिङ टु डू म्यान अब बाटो गाह्रो छ गाह्रो ठाउँमा चाहिँ हल्का ढलान गरिदिएको छ है जति पनि राम्रो आवा गऱ्यो होला पकाउन हल्का हल्का अगाडि गएसम्म ठाउँ आउँछ त्यहाँ हल्का एउटा बोटल सोटलमा पानी म्यानेज हालौँ ल अनि साइडतिर यस्तो होइन आउँछ सुन यो ठाउँ कटेपछि हल्का सम्म ठाउँ आउँछ त्यहाँ चिया कफी पनि पाउनु ठाउँ छ के अनि त्यहाँ त्यहाँ टोइलेटहरू हुन्छ वन्डरफुल भ्यू वन्डरफुल राइड गाइज सेट आउट इज भ्यू गाइज एकदम जङ्गलै जङ्गल छ है सिकारीले मार्यो है कस्तुरी कति साह्रो पोखरामा यो मन भुलेछ पोखराको बजारैमा मायासित यो मन भुलेछ सहरले मन खाने लाग्यो सर होइन कुनहरू त झोला राखेछ घुमाउने कमल फुलेछ गाइन्छ हामी त अब पुरानो जमानाको मान्छेहरू पुरानै गीत गाइन्छ होइन मल्टीको हामी 90sको मान्छेहरू होइन भिडतिर च्याप्टर चाहिँ सम्हालेर चलाउनुपर्छ क्या सानो ढुङ्गामा पऱ्यो भने उचिटेर तल जान्छ नि त भिडतिर चाहिँ भिडतिर चलाउँदै लास्ट सेफ हुनुपर्छ क्या तर तिमी के अघि त्यो भन्दा अलि छिटो आएको भयो मलाई निन्द्रा पुग्थेन के तिमी एकदम ठिक टाइम आयो मलाई निन्द्रा मिठो पुग्यो त्यही भएर बाइक चलाउनु सक्यो नि नत्र कहाँ सकिन्थ्यो त मेरो ज्यानै थर र क्यामेरा थियो
छ होला यहाँ गोगम ह कान्छीलाई घुमाउने काठमाडौँ सहर सिन्दुर ल्याउला पोते ल्याउला मलाई जस्तो हिरो हर्दीमा राखेर म त आएँ मोटर अब दामी ठाउँ आउँछ केटा हो लास्टकै बाबा ठाउँ आउँछ कि त्यहाँबाट चाहिँ म भिरहरू देखिन्छ कि दायाँ बायाँ अनि त्यो ठाउँमा मैले भनेको ठाउँ त्यही हो कि त्यहाँ चाहिँ हल्का भयो हुन्छ कपाइहाल्यो अब त ऊ पनि आउँछ घले गाउँ पनि नजिकै छ अहिले यस्तो राम्रो तरिकाले चाहिँ अब आइरहेछ भगवान्ले सबलाई यसरी साथ दिन्छ सहारो दियो भनेर नेपालको ठाउँहरू यस्तो मिठो एक्सप्लोर भइरहेको छ काटिन्छ नि यो बाटोमा त बाइकको त निको अगाडि आऊ अगाडि आऊ अगाडि आऊ मलाई च्याप्पसम्म त च्याप्प हो ल भइसक्यो त्यसैसम्म चाहिँ त बल्ल अनि मेन्टेन हुन्छ क्या अब सजिलो भयो बल्ल बाटो पनि सजिलो आयो यता मौसम चाहिँ चिसो चिसो छ क्या चिसो भइरहेछ वा हेर न कस्तो सुनसान है कस्तो घनघोर छ यहाँ जङ्गल नेपालमा त अलि अगाडि छ बस्ती त्यो त्यो हल्का कटेपछि बस्ती आइहाल्छ नेचर हेर न यार टन्नै के पाँच सातवटा होइन दसवटा जस्तो बाइक लिएर आउनुपर्ने ठाउँ हो कि यो त ग्रुप राइड के फेरि क्रस टायरहरूमा के अब चाहिँ हल्का बिस्तारै जाउँ नेपाल यस्तो राम्रो छ कि ब्युटी हेर न नेपालको ब्युटी त मान्नै पर्छ यार ऊ त्यहाँ रोकौँ है निकु ऊ त्यहाँ रोकौँ है ठ्याक्क ऊ त्यहाँनिर वेट गरौँ हल्का सुसी सुसु हालौँ होइन ए रोकिदिनु न त टाइम ठाउँ रोकिदिउँ है गाइज यसो चिल्मा पुरा चिल्मा आयो गाइज चिल्मा है यहाँ हाम्रो निकै सोल्टी आएको छ होइन पोर्चुगलबाट पुरा सिआर सेभेनको फ्यान होइन ऊ त उसको क्लबबाट खेल्ने हो पहिला स्पोर्टिङ लिस्बनबाट है गाइज म त मेसीको फ्यान है एकदम
माझी दाईले आज उसलाई मात लाग्यो आज ए नौनी जस्तो मेरो मन नौनी जस्तो मेरो मन चिर पर्यो उसको रूपको करौतीले उसको रूपको करौतीले साउन्ड गर न ठ्याक्क उज्यालो घाम आएको छ कि अगाडि युचुलीमा घाम लाग्यो घमाइलो आफ्नो गाउँ आफ्नो ठाउँ लाग्छ नि रमाइलो माया पे बतालैमा गाउँघर कि कान्छिलो पार्यो डालैमा कस्तो ठाउँमा फुल्यौ तिमी टिप्ने गाह्रो हो ए नानी मनभित्र बस्यौ तिमी आशा देखाएछु त्यही त घाममा ऊर्जा छ शक्ति छ घाम भनेको देउता हो होइन देउताले हेला गरे नि देउताले हेला गर्दैन अरे क्या मानी बस तुम तक बाते बच कानी बस तुम तक मेरी हर दीवानी बस तुम तक सोड़े आ तुम तक अर्जी मेरी बिना आगे भी मर्जी हर दुश्वारी बस तुम तक मेरी हर होशियारी बस तुम तक मेरी हर तैयारी बस तुम तक नैनो की धार ले जा दिन आगे भी मर्जी मेरी हर दुश्वारी बस तुम तक मेरी हर तैयारी बस तुम तक मेरी हर तैयारी बस तुम तक अब यहाँबाट दामी छ है ठाडो गर यहाँबाट सिन हेर्ने यहाँ फोटोहरू हान्नुपर्छ बब्बाल छ यहाँ त्यहाँ जालीहरूले भेरे छ त्यहाँबाट भिर यस्तो डेन्जर देख्छ कि निको खतरा भिर छ है हेर्नुपर्छ त्यहाँबाट त पुरै तल देखिन्छ योभन्दा उता गयो भने त बब्बाल ठाउँ छ सोल्टिनीको त्यो रातो गालैमा लान्छु तिमीलाई यो आउने सालीमा सुनैको अब अल्ल सजिलो छ क्या बाटो अब दामी छ यहीँनिर अब आइसक्यो यस्तो खुल्ला ठाउँ छ तर आमालाई शिरमा मेरो शिरको टोपी कमरमा पेटी कुरा गर्छौ जेठी हामी जस्तो पाउन पाए हिँड्थ्यो मरी मेटी बुढेसकालमा गर्छौ बुढी
माइतीलाई ए होइन भने ए होइन भने कल्लिलो तामालाई सोधरामालाई आहा कल्लिलो तामालाई सोधरामालाई बब्बाल ठाउँ छ यहाँबाट उता डेन्जर भ्यू छ है चस्मा उ गरेर हेर्ने फेरि खतरा भिड्छ नि गाइस स्वागत छ सबैजनाहरूलाई वाव म त इन्स्टाग्राममा लाइभ हेरिहाल्छु एकछिन ल ए मेरो फोन छ रातो र चन्द्र सूर्य जङ्गिने सान हाम्रो बल्दो निसान हाम्रो रातो र चन्द्र सूर्य सङ्गीने सान दाइ बब्बाल ठाउँ छ यहाँ ल यस्तो खतरा ठाउँ न खिचेर हामी खिचौँ न इन्स्टाको कभर तिन सौ छ है तोलामा सक्क पक्क त त्यति लेन्सलाई 35 पर्छ कि स्क्र्याच भयो भने टेन्सन हुन्छ सुन न एउटा भिडियो बनाइदेऊ नि त मेरो निकु निकु अबे थाम आउ न भइरहेको छ तिम्रो भिडियो आइरहेको हिँड न कि भाइ यता जाऊ है यता ल हिँड त हसिना जाऊ सैया बब्बाला मुस्कान दिँदै हिँड हसिना जाऊ सैया बब्बाला कि निकु यस्तो मुस्कान दिउँ बब्बा उता हिँड त उता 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 हिँड न हिँड बब्बाल ठाउँ छ क्या अब त लगभग आयो अब आइसक्यो ल निको हान त एउटा म त्यसरी नै हिँड्छु हामी आएको बाटै हो यो तलको बाटो पठाक यसरी हिँड्छु सुन्सी हान है यहाँबाट हान न ल है लैजाऊ लैजाऊ ल मेरो भिडियो भइरहेछ केटा हो त्यहाँ खतरा भिड छ नि केटाहरू तेलको लागि पनि पिर गर्ने हो त होइन साथीको लागि यहाँमा ज्यान ज्यान हाजिर छ त्यो जाबो तेल त होइन एउटा पाइप लगाएर चुस्की हान्थ्यो भइहाल्यो नि ओ यहाँ त पिच हाने चाहिँ क्या हो त निको यहाँ इन्स्टा हाल्नु पऱ्यो नि त पिच रहेछ यहाँ त वाह ल ओहो जीवनदारी त सस्तै भिडियो हान्ने रहेछ ल इन्स्टा हान इन्स्टा ल ल चल हाम्रै खिचोस् न जर्मन गाडी आइसन कामले भरे बेलुका छ पहाडी आम्स्टरडममा किन ल इन्स्टा हान इन्स्टा इन्स्टा सबै गाउँछ कि कतिको लामो गर्ने पुरै छडी पुरै हान्दैन त्यसलाई रेकर्डिङ अन गरिहाल अन हुँदै गर्छ होइन सबैका फल मिठाई होता है भने चाहिँ यही हो जस्तो लाग्यो कि रेकर्डिङ अन गरिहाल अन्त हामी साइडमा गर्छु साइडमा गर्छु माथि गरिदेऊ
होइन त एकचोटि सोध्नु पऱ्यो त यार, एकचोटि त सोध्नु पर्छ क्या हो। पहिला त हामी यहाँबाट भित्र गएको थियो घलेगाउँको लागि, अब यताबाट पनि बाटो निकालेछ कि उयो गाडीलाई सोधौँ न गाडीवालालाई है सोधौँ न बुझौँ बुझौँ ए बुझौँ जाने गाडी।